नमस्कार। कार्यक्रम माउन्टेन संवादमा स्वागत छ। म सचिता बुढाथोकी। माउन्टेन संवादमा आज हामी नेकपा एकीकृत समाजवादी पार्टीको विषयमा रहेर चर्चा परिचर्चा गर्दैछौँ। नेकपा एमालेबाट फुटेर यति बेला नयाँ दल गठन गरिएको छ र केही दिन मात्रै हिजो अस्ति जुन नयाँ पदाधिकारी पनि यो पार्टीले चयन गरिसकेको अवस्था हो। अब पार्टी कसरी अगाडि बढ्छ, पार्टीको औचित्य, आगामी कार्यक्रमहरू के कस्ता रहेका छन् भनेर हामी यो विषयमा संवाद गर्नेछौँ। र त्यति मात्र होइन, देशमा दिन प्रतिदिन नयाँ नयाँ घटनाहरू विकसित हुँदै गएका छन्। ती विकसित घटनाहरूमा अबका पार्टीहरूले कसरी फेस गर्नेछन्, त्यो फेस गर्नको लागि सामर्थ्यहरू के कस्ता रहेका छन् र अहिले पछिल्लो समय हेर्ने भने विविध खालका समस्याहरू देखिएको छ र जनता पनि आजित रहेका छन्। जनताले जुन खोजेका अधिकार, सुविधाहरू, विकास, समृद्धि भने पाइरहेका छैनन्। यो परिस्थितिमा नयाँ पार्टीले विभिन्न खालका आश्वासन पनि बाँडिरहेको छ। यो गर्छु, त्यो गर्छु भनेर विभिन्न सपनाहरू छरिरहेको छ। तर पनि चुनौतीहरू थुप्रै छन्। चुनौतीका बावजुद पनि यो नयाँ पार्टी कसरी अगाडि बढ्ला भन्ने विषयमा हामी संवाद गर्नेछौँ। सत्तारूढ गठबन्धनको सरकार छ। यो गठबन्धनका विषयमा पनि विविध खालका टीका टिप्पणी भइरहेका छन्। हामी समसामयिक राजनैतिक घटनाको विषयमा रहेर पनि संवाद गर्नेछौँ। र संवादको लागि आज हामीले हाम्रो यो माउन्टेन संवादमा निम्ताएका छौँ नेकपा एकीकृत समाजवादी पार्टीका नेता तथा पोलिट ब्युरो सदस्य श्रीनाथ बरालज्यूलाई। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार सचिताजी। आराम हुनुहुन्छ? आराम एकदम ठिक। कहिले आउनुभयो काठमाडौँ तपाईँ? म 5 दिन अगाडि आएँ। 5 दिन अगाडि आउनुभएको थियो। के त्यो खास काठमाडौँमा? हाम्रो केन्द्रीय कमिटीको बैठक, एउटा महत्त्वपूर्ण केन्द्रीय कमिटीको बैठक थियो। यो बैठक यसले राजनीतिक प्रतिवेदन पास गर्ने, केन्द्रीय समितिलाई पूर्णता दिने अध्यक्षज्यूले राख्नु भएको थियो होइन प्रस्ताव, चाहिँ राजनीतिक प्रतिवेदन पेश गर्नुभएको थियो, पारित भयो। हजुर, त्यो पारित भयो। र त्यो सँगसँगै हाम्रो चाहिँ अरू स्थायी कमिटी, पोलिट ब्युरो निर्माण र अरू सबै पार्टीका निर्माण गर्ने कुराहरू थिए र भावी रणनीतिहरू पनि तयार गर्ने कुराहरू थियो। त्यसको लागि चाहिँ मिटिङमा आएँ। सबै कुराहरू भइसक्यो, सम्पन्न भइसक्यो यहाँले भने जति? धेरै जसो कुराहरू भइसक्यो। जस्तै अब स्थायी कमिटी भयो, 35 सदस्यीय स्थायी कमिटी बन्यो। त्यस्तै गरी 71 सदस्यीय पोलिट ब्युरो पनि बनेको छ, जसको सदस्य तपाईँ पनि हुनुहुन्छ हैन त्यसमा? हजुर। त्यस्तै गरी 301 सदस्यीय केन्द्रीय कमिटी बन्ने भयो। पहिला हाम्रो 151 को मात्रै थियो विधानमा। हामीले यसपटक चाहिँ त्यसलाई थप गरेर 301 बनाएका छौँ। केही वैकल्पिक सदस्यहरू सहितको चाहिँ थप्ने र त्यो अधिकार हामीले स्थायी कमिटीलाई पनि दिएका छौँ। कतिपय सङ्कलित नामहरूलाई पूर्णता दिनको लागि हामीले चाहिँ स्थायी कमिटीलाई दिएका छौँ र स्थायी कमिटीले चाहिँ त्यो केही दिनमा चाहिँ टुङ्ग्याउँछ। त्यो सँगसँगै हामीले ज्येष्ठ कम्युनिस्ट मञ्च, सल्लाहकार परिषद, लेखा आयोग लगायतका केन्द्रीय तहका निकायहरूको पनि निर्माण गर्ने कुराहरूको त पास गरेका छौँ। 35 सदस्य हुन्छन् तिनीहरू र सँगसँगै विभागहरू पनि हुन्छन्। र हामीले तलसम्म 3 महिनामा हामीले तलसम्म चाहिँ गर्ने कामहरू, वडा तहसम्म सबै पार्टी गठन गर्ने, पार्टी कार्यालयहरू खोल्ने, सदस्यता वितरण गर्ने जस्ता महत्त्वपूर्ण समय बितिरहेको छ होइन नयाँ पार्टीको पनि? हिजोको दिनमा पनि यसरी नै तपाईँहरू सङ्गठन विस्तार गर्ने, पदाधिकारी चयन गर्ने होइन, स्थायी कमिटी चयन गर्ने, यसरी नै बित्यो। आजको दिन पनि त्यसरी नै बितेको छ है समय त। देश र जनताको लागि भन्दा पनि पार्टीलाई कसरी होइन भागभण्डा गर्ने, कसरी समूह बनाउने, नयाँ कुरा देखिए। नयाँ कोर्स खोइ त तपाईँ त नयाँ कोर्स गर्छौँ भनेर नेकपा एमालेबाट उछिट्टिएर यता आउनुभयो हो नि त होइन? विभाजित भएर उस्तै उस्तै देखियो कि केही फरक छैन? होइन सचिताजी, कुरा के छ भने नि, हेर्दाखेरि सामान्यतः त्यस्तो देखिन्छ बाहिर, तर फरक छ। किनभने त्यहीँभित्र हामीले विद्रोह गरेका हौँ। नेकपा एमालेभित्र जुन खालका गलत प्रवृत्तिहरू देखा परे त्यो भित्र चाहिँ विद्रोह गरेर असल कम्युनिस्ट पार्टी र असल जनताको निम्ति गरिब, शोषित, पीडित, महिला, समावेशी जुन कम्युनिस्टको आदर्श हो नि, हाम्रो आदर्श 9औं महाधिवेशनले, नेकपा एमालेको 9औं महाधिवेशनले पास गरेका नीति र कार्यक्रमहरू अहिलेको
एमालेको नेतृत्वले चाहिँ लागू नगरेको हुनाले त्यो कुरो लागू गर्नको लागि र 62-63 सालको जनआन्दोलनका उपलब्धिहरूलाई संस्थागत गरेको संविधानको कार्यान्वयन गर्न र संरक्षण गर्नको लागि संसद बचाउनको लागि यो विद्रोह गर्न परेको। प्राप्त उपलब्धिहरूलाई संरक्षण गर्दै समाजवादतिरको यात्रामा अगाडि जानको लागि वास्तवमा यो विद्रोह गर्न परेको। तपाईहरूले विद्रोह त पार्टीभित्रै बसेर सङ्घर्ष गर्न सक्नुहुन्थ्यो होला नि त, किन बाहिरै आएर विद्रोह गर्नुपर्ने? पार्टी अर्को पार्टी खोल्नै पर्ने विद्रोहको लागि, सङ्घर्षको लागि? अनि यो हामीले गऱ्यौँ पनि, विगतमा हामीले अन्तरसङ्घर्ष पनि गऱ्यौँ हामीले विगतमा। तर त्यो भित्र सङ्घर्ष गर्ने वातावरणको चाहिँ अन्त्य भयो वहाँ जब पटक पटक तपाईँ जस्तै भन्नु न अदालतले तिमी 75 जेठ 2 मा तिमी माओवादी एमाले फर्क भनिसकेपछि त एमालेको मिटिङ राख्नुपर्ने हो नि। तर 28 गते केपी ओली कमरेड केपी ओलीले आफ्नो निश्चित आफ्नो झुन्डको मात्रै मिटिङ गरेर आफू पक्षीय केही सदस्यहरूको मात्रै मिटिङ गरेर 10औं र 11औं केन्द्रीय कमिटी बैठक भनेर राख्नुभयो, जुन कि त्यो पार्टी फुटको सुरुवात थियो। त्यो फुट चाहिँ उहाँले गर्नुभएको। त्योभन्दा अगाडि नेकपा हुने बेलामा पनि उहाँले 100 जना करिब हाराहारीको सदस्यहरू बोलाएर 441 जना मध्ये बोलाएर 1501 जनाको केन्द्रीय कमिटी भनेर विधान संशोधन गरेर जानुभयो। यसरी हाम्रो नेतृत्व मण्डल चाहिँ एउटा दक्षिणपन्थी दिशातिर गएको, सही तरिकाले पार्टीको महाधिवेशन र नीति कार्यक्रम लागू गर्न नसकेको र पार्टीलाई एउटा सही कम्युनिस्ट क्रान्तिकारी पार्टीको विधि पद्धति विधान हाम्रो नियावली हाम्रो स्थापित कम्युनिस्ट पार्टीका चाहिँ पद्धति शैलीहरू छन् तिनीहरूलाई अवलम्बन गर्न नसकेको हुनाले हामीले पहिला भित्री सङ्घर्ष भयो। त्यो सम्भावना नभएपछि विद्रोह गरी कम्युनिस्ट पार्टीलाई त्यही पार्टीलाई पुनर्गठन गरेर असल कम्युनिस्ट पार्टी बनाउने त्यो उद्देश्य भनेको जनताको सेवा गर्न नै हो। अब कसरी असल कम्युनिस्ट पार्टी बन्छ त? तपाईहरुसँग त्यस्तो रणनीति योजना के छ? होइन, हामीसँग प्रष्ट योजनाहरू छन्, प्रष्ट दृष्टिकोण छन्। अब हाम्रो मार्गदर्शक सिद्धान्त त मार्क्सवाद लेनिनवाद नै हो होइन। अब त्यसबाट अगाडि जान्छौँ। 9औं महाधिवेशनले पास गरेको कार्यदिशालाई दरो गरी पक्रन्छौँ र सँगसँगै हामी चाहिँ जनताको बहुदलीय जनवादको आधारमा टेकेर समाजवादको निर्माण गर्ने थप कार्यक्रमहरू चाहिँ त्यसमा बनाउँछौँ। किनभने अब अहिले हाम्रो संविधानले समाजवादतिर जाने भनेर भनिसकेको छ। त्यसो भएको हुनाले हामीले शिक्षामा हिजो शिक्षामा जस्तो त्यो सरकारी शिक्षा आज उस्तै राखेर हुन्छ? हुन्न नि। त्यस्तै गरी स्वास्थ्य त्यस्तै राखेर हुन्छ? हुँदैन। त्यस्तै गरी अरू गरिब पछाडि परेको समुदायहरू उनीहरूलाई माथि उठाउने प्रोग्राम चाहिएन। 2/3 सरकार हुने केन्द्र प्रदेश र स्थानीयको कम्युनिस्टको, तर 9 महिना सरकार चलाउँदा मनोमन अधिकारको नेतृत्वमा त्यत्रा कामहरू हुने। 2/3 यो सरकारले केही भौतिक पूर्वाधारका विकास मात्रै गरेर हुन्छ? लोक कल्याणकारी राज्यका अवधारणा अनुसारका कार्यक्रमहरू अगाडि बढाउनु पर्यो। गरिब गोरेखा मुनि भएकालाई माथि उठाउनु पर्यो। युवाहरू व्यापक रूपमा विदेशमा गर्छन्, उहाँहरूलाई देशभित्र अड्याउने खालको कार्यक्रम हुनु पर्यो। त्यो सबै नगरेको त तपाईँकै पार्टीले, तपाईँ जस्तै नेताले हो नि त, होइन र? एकदमै त्यही भएको भएर विद्रोह गर्नु पर्यो। त्यो कुरा हामीले उठायौँ। 76 को मागमा भएको केन्द्रीय कमिटीको बैठकमा पनि मैले आफैले उठाएको थिएँ। मैले एजेन्डा थप्नुपर्छ। केन्द्रीय कमिटीले प्रदेश स्थानीय र केन्द्रीय सरकारले गर्ने काम के हुन् तिनको निर्णय गरेर निर्देशन दिनुपर्छ। खालि घोषणापत्रमा लेखेर मात्रै पुग्दैन, त्यो कुराहरू गर्नुपर्दछ भनेर हामीले चाहिँ उठाएका थियौँ, भनेका थियौँ। तर ठिक छ, तपाईँहरूको विद्रोह चाहिँ ओलीसँग रह्यो, तर काम कुरो भन्ने कुरा तपाईँले पनि गर्नुपर्ने हो नि त, होइन? पार्टीमा बस्दा होस्, आफ्नो पनि जिम्मेवारी हुनसक्छ नि त। होइन, यसो हो सचिताजी, हामीले हाम्रो जे जिम्मा हैसियत छ, हामीले जे जिम्मेवारी पाएका छौँ त्यस अनुसारको काम हामीले गरेका छौँ। तर मूल नेतृत्वले नै मिटिङ नडाकेपछि मिटिङबाट अरूले त पास गर्न सक्दैनन्। अरू वरिष्ठ नेताले मिटिङ डाकेर पनि हुँदैन, उपाध्यक्षले डाकेर नि हुन्न, अध्यक्षले डाक्नु पर्यो। अनि मिटिङमा छलफल गराउनु पर्यो। सामूहिक नेतृत्व प्रणाली हो कि हाम्रो। पहिला बैठक डाक्ने, बैठकमा एजेन्डा लाने, त्यहाँ छलफल गर्ने र भए सर्वसम्मत नभए बहुमतको निर्णय गर्ने हो। तर उहाँ चाहिँ त के भने त्यो बैठकै राख्न नचाहने, आफूले भनेको कुरा भने हुन्छ भने हुन्छ, नत्र पनि नहुने। उहाँको गलत कार्यशैली धेरै कुरा छन्। तपाईँको उहाँको व्यक्तिवादीपन पनि भयो। व्यक्तिगत रूपमा चाहिँ हिरोइजमलाई विकास गरेर अगाडि जाने, तर कि सामूहिक नेतृत्व प्रणालीलाई नमान्ने, यस्ता कतिपय आन्तरिक साङ्गठनिक जीवनका कुराहरू समस्या रहे। अर्को भनेको चाहिँ दृष्टिकोणमै समस्या रह्यो। दृष्टिकोण भनेको के हो भन्दाखेरि समाजवादतिर जानुपर्ने कार्यक्रम नीति ल्याउनु पर्ने ठाउँ नव उदारवादी, हामी राजनीतिक भाषामा नव उदारवादी भन्छौँ। अब अर्को बुझ्ने भाषामा भन्दा पुँजीवादी, त्यो खालको ल्याउने। जस्तै शिक्षामा हिजोको शिक्षा र यो सरकार बनिसकेको सरकारी शिक्षामा के अन्तर आयो?
त्यो कुरो फरक हुनु पर्दैन। एउटा कम्युनिस्ट पार्टीले 2/3 सरकार चलाएको बेला हजुर अनि तपाईँको स्वास्थ्यमा चाहिँ अन्तर आउनु पर्दैन। सरकारी स्वास्थ्य संस्थाहरूको व्यापक सुधार भएर समाजवादी मोडेलमा चाहिँ लिएर जानु पर्यो। राज्यले चाहिँ आधारभूत स्वास्थ्य ठिक छ, सुविधा ग्यारेन्टी गर्नु तपाईहरूले पर्यो। नेकपा एमालेमा हुँदाखेरि गर्न नसकेका कामहरू, ती अधुरा अपुरा सपनाहरू तपाईँले बोलिरहनु भएको छ नि, हजुर। अब यो नयाँ पार्टीले गर्न सक्छ त? यो पार्टीका जनप्रतिनिधिहरूले र निर्वाचित निकायमा यही कुरा गर्नुपर्छ। हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकमा यही कुरा उठेको छ, हामीले उठाएका छौँ। तपाईँहरूको मुद्दा यही हो मुद्दा हो, हामी अहिलेको? औचित्य पुष्टि हुनुपर्छ। त्यो हिजोको पार्टी भन्दा यो पुनर्गठित पार्टी यो के कुरामा चाहिँ तपाईँको चाहिँ राम्रो छ त भन्ने कुरा चाहिँ हामीले व्यवहार त सिद्धान्त त यसलाई फरक हिसाबले हामीले चलाउन खोजिरहेका छौँ। अर्को नीति विधि विधानको हिसाबले चाहिँ राम्रो तरिकाले चलाउन खोजिरहेका छौँ। अर्को जनताको सेवा गर्ने एउटा संस्कार र संस्कृति कार्यशैली पद्धतिको हिसाबले पनि राम्रो गर्न खोजिरहेका छौँ। प्रष्ट वर्गीय दृष्टिकोण पछाडि परेको समुदायलाई को पक्षमा बोल्ने लड्ने त्यसको पक्षको वकालत गर्ने संस्थाको रूपमा यसलाई विकास गर्न खोजेका छौँ। त्यति मात्रै होइन, यो राष्ट्रियताको पहरेदार, यो पार्टी राष्ट्रियताको पहरेदार हो भन्ने देखाउन खोजेका छौँ। र यो युवाहरू जो अरबमा छन्, विदेशका खाडीका मुलुकहरूमा छन्, ठाउँ ठाउँमा छन्, उहाँहरूलाई चाहिँ वास्तवमा देशभित्र नै आफ्नो देश निर्माणमा जुटाउने, यहीँ स्वरोजगार सिर्जना गर्ने त्यो खालको कार्यक्रमहरू लिएर आएर देशमा चाहिँ आमूल परिवर्तन गर्ने एउटा कोसेढुङ्गा साबित गराउने कुरामा चाहिँ यो पार्टीको पुनर्गठन चाहिँ गरेका छौँ। कि यस्तो नेतृत्व छ कि कमरेड माधव कुमार नेपाल भनेको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ ख्यातिप्राप्त व्यक्तित्व, कम्युनिस्ट आन्दोलनमा धेरै ठुलो योगदान गरेको र 15 वर्ष नेतृत्व समेत गरिसकेको, सादा जीवन उच्च विचारले लैस भएको त्यस्तो उपयुक्त लिडरसिपमा यो अगाडि बढ्दैछ। र हामी चाहिँ युवा परिपक्व सबैको संयोजन मिलाएर समावेशी, हेर्नुहोस् नेतृत्व अहिले बनाएको पदाधिकारी तपाईँ हेर्न सक्नुहुन्छ, एकदम अत्यन्त समावेशी खालको हामी बनाएर अगाडि जाँदैछौँ। तर परीक्षण भइसकेका नेताहरू हुनुहुन्छ नि त्यहाँ पनि, होइन? पदाधिकारीमा पनि जनताले पटक पटक उहाँहरूको मूल्याङ्कन गरिसकेका छन्। अनि कसरी विश्वास गर्ने? उहाँहरूले हिजोका कार्यशैली त उहाँहरूको सबैले देखिसकेका छ, हेरिसकेका छ, बुझिसकेका छ। फेरि यो नयाँ पार्टीमा त्यो कार्यशैली नहोला भन्न त सकिन नि। ठिकै छ, तपाईँले भन्नुभयो, तर हिजो पनि त राम्रो गर्नुभएको थियो। उहाँहरूले हिजो राम्रो गर्नुभएको थियो। अहिलेको यो बिचमा 9औं महाधिवेशनपछि यो बिचमा नै समस्या भएको हो, नत्र भने त उहाँहरूकै नेतृत्वमा 9 महिने शासनकालमा पनि राम्रा काम भए। 54 सालको निर्वाचित गरेको चाहिँ स्थानीय तहमा पनि धेरै राम्रा कामहरू चाहिँ वास्तवमा त्यो बेला चाहिँ भए, होइन? जहिले जहिले मौका पायो त्यो बेलामा त राम्रा काम गरिएको थियो। तर हामीले जनतालाई के भनेको थियौँ भने हामीलाई 2/3 दिनुहोस्, थाई सरकार दिनुहोस्, हामी तपाईँहरूलाई यो ठाउँमा पुर्याउँछौँ। समाजवादी मोडेलका शिक्षा, स्वास्थ्य, कृषि क्रान्ति, भूमि सुधार, युवा स्वरोजगार, राष्ट्रिय स्वाधीन अर्थतन्त्रको निर्माण गर्ने, गरिब जनताहरूलाई माथि उठाउने, गरिबीबाट माथि उठाउने खालको प्रोग्रामहरू, संस्कार र संस्कृतिमा पनि एउटा चाहिँ समाजवादी मोडेलतर्फ चाहिँ लाने त्यो खालको कुरा हामी गर्छौँ भनेको थियौँ। सबैलाई हिजोका दिनमा यस्ता कुराहरू तपाईँहरूले नदेखाएको त होइन, यस्ता सपनाहरू जनताको माझ गएर बाँड्नुहुन्छ। जुन बेला चुनावको मुखमा भनौँ न, जनतालाई धेरै खालका आश्वासन त दिनुहुन्छ, तर काम त भएको छैन नि त। आजको दिनसम्म हेर्ने हो भने हामीले धेरै कुराहरू प्राप्त गऱ्यौँ, खै त? होइन, कामहरू भएका छन्, धेरै राम्रा कामहरू पनि भएका छन्, तर पर्याप्त मात्रामा हुन सकेन। त्यही भएर त विद्रोह गर्नु पर्यो। पार्टीभित्र अन्तर्सङ्घर्ष गर्यो। एक नेताले अर्को नेतासँग विद्रोह गर्दैमा सबै कुरा प्राप्ति हुन्छ र चाहेको कुरा, जनताले खोजेको कुरा। त्यो व्यक्तिगत स्वार्थ जस्तो देखिएको छ, गुटको प्रभाव असर जस्तो देखियो, होइन? नेकपा एमाले फुट्नु भनेको। अब त्यही व्यक्ति फेरि अर्को पार्टी, नयाँ पार्टी गठन गरेर अगाडि बढ्दै हुनुहुन्छ, होइन? कसरी विश्वास गर्ने जनताको चाहनाहरू उहाँहरूले पुरा गर्नुहुन्छ भनेर? यो कुरा सचिताजी कस्तो हुन्छ भन्नुहुन्छ भने नेपाली कम्युनिस्ट आन्दोलनमा त्यसमा पनि तपाईँहरू असल कम्युनिस्टको निर्माण गर्छु भन्नुभएको छ, होइन? कस्तो हो असल कम्युनिस्ट भने? यसो म अलिक थोरै केही कुरा पछाडि गएर म अलिकति कुरा राख्न चाहन्छु। तपाईँ केशरजङ रायमाझीले, हाम्रो महासचिवले दोस्रो महाधिवेशन, उहाँले राजाको 17 सालको कदमको समर्थन गरेपछि कम्युनिस्ट पार्टीभित्र विद्रोह भएर अनि उहाँ लगायत केही नेतालाई हटाएर अनि अर्को अलगै तेस्रो महाधिवेशन भएर कम्युनिस्ट पार्टी पुनर्गठित भएर गएर कम्युनिस्ट आन्दोलन जोगियो हो। अब कम्युनिस्ट आन्दोलनमा त्यसरी नै विद्रोह भएर कोअर्डिनेसन केन्द्र माले गठन हुँदै एमाले हुँदै यस ठाउँसम्म चाहिँ आउने स्थिति भयो। यदि त्यो हुन्थेन भने त्यो कुराहरू चाहिँ हुन्छ, गठन पुनर्गठनको स्थिति हुन्छ र त्यसले नै नयाँ पुनर्गठनले नै कम्युनिस्ट आन्दोलन जागरण ल्याएर यहाँसम्म आयो। वास्तवमा भनौँ न, हिजोकै माओवादी
माओवादी पनि त मोहन वैद्यहरूसित चाहिँ विद्रोह गरेर के अरे उसित मोहन विक्रमसित विद्रोह गरेर छुट्टिएर उहाँहरूले छुट्टै सशस्त्र क्रान्ति गरेर अगाडि आउनुभयो। त्यसरी नै जो विद्रोह गर्नेवाला छन् तिनीहरू इतिहासमा हेर्नु, नेपालको इतिहासमा हेर्नुहोस्, उनीहरू चाहिँ अगाडि बढेका छन्। त्यस कारणले यसले एकदम नयाँ स्पिडका साथ काम गर्छ, एक कुरा। र अर्को कुरा भनेको चाहिँ काम गर्न सक्नु भएन। कमरेड केपी ओलीको नेतृत्वमा उहाँले कम्युनिस्ट पार्टीलाई सही तरिकाले नेतृत्व गर्न पनि सक्नु भएन। सरकार सञ्चालनमा पनि उहाँले अपेक्षित परिणामहरू, जति परिणाम निकाल्न पर्दथ्यो 2/3 सरकारले, 3 तहको सरकार हुँदा त्यो भएन। बरु केन्द्रको सरकार पनि कोल्याप्स भयो र प्रदेशका सरकारहरू पनि क्रमशः ढल्दै गए। पार्टी एकता जोगाउनै सक्नु भएन कि नेकपा भएको उहाँकै नेतृत्वमा नेकपा भएको नि, तर त्यो अहिले चाहिँ 3 टुक्रा हुने स्थिति चाहिँ बन्यो। त्यस कारणले अब नयाँ सङ्घर्षबाट अगाडि बढ्छ। अब त्यो आधार दिन सकिन्छ। हिजो टेस्टेड नेता हुन्, तपाईँले भन्नुभएको कुरामा उहाँहरू टेस्टेड नेताहरू हो, तर उहाँहरूको बेलामा राम्रा कामहरू भएका छन् र अहिले नयाँ यङ जेनेरेसन पदाधिकारीहरू समेत राखेर यङ जेनेरेसन र पाका पुरानाको नेतृत्व समेतको संयोजन मिलाएर एउटा क्रान्तिकारी पार्टी चाहिँ बनाएर हामी चाहिँ अगाडि जान्छौँ। हाम्रो शान्तिपूर्ण बाटोबाट नै हामीले चाहिँ यो अहिलेको संविधानभित्र रहेर नै हामी वास्तवमा चाहिँ ती कामहरू चाहिँ गरेर अगाडि चाहिँ जाने। तर मूल पार्टीबाट फुटेका ती बनेका नयाँ पार्टीहरू त फेल भएका छन्। होइन, छैन, त्यस्तो छैन। मैले भने नि अहिले विद्रोह गर्नेहरू अगाडि आए, पावरफुल भए। इतिहासको हामीले पाना पल्टाउने हुन्छ, त्यो त भएको छ नि त। यस्तो हुन्छ इतिहासमा, सधैँ एउटै तरिकाले मात्रै इतिहास चाहिँ चल्दैन दाइ। किनभने कुमालेको चक्र जस्तो होइन, वर्तुलाकारले इतिहास चाहिँ चल्छ। नयाँ हुन्छ कि ठ्याक्कै हिजोकै आउने होइन, आउन चाहिँ उही जस्तो लाग्छ। तर हिजो 77 सालको चाहिँ हामी असोजमा थियौँ भने अहिले त 78 सालकोमा छौँ नि त। आउनु त असोजै आयो नि, भए जस्तै कुरा हो क्या। यो हिजोकै जस्तो ठ्याक्क दोहोरिन्छ भन्ने होइन। तपाईँहरूलाई लाग्छ माले हिजो भए, त्यो बेला चाहिँ यस्तो भयो, त्यो भएर यो हुनसक्छ भन्ने लागेको होला। तर अहिले मैले उदाहरण दिएँ नि, केशरजङ रायमाझीलाई कारबाही गरेर कम्युनिस्ट आन्दोलन फेरि नयाँ पुनः पुष्पलालको नेतृत्वमा कम्युनिस्ट आन्दोलन जोगिएर अगाडि बढेको इतिहास छ। त्यस्तै गरिकन मदन भण्डारी, सिपी मैनाली, झलनाथ खनाल, माधव नेपालहरूको नेतृत्वमा चाहिँ अखिल नेपाल कोअर्डिनेसन केन्द्र 32 सालमा बनेर, अनि त्यसपछि 35 सालमा नेकपा माले बनेर, 47 सालमा एमाले बनेर, अनि हुँदै हुँदै नेकपासम्म चाहिँ आएर कम्युनिस्ट आन्दोलन एकीकरणको त्यो ठाउँसँग आएको त हो नि, होइन? अब माओवादी र एमाले चाहिँ मिलेर चाहिँ नेकपा समेत बनेको भनिसकेपछि अगाडि राम्रा कामहरू चाहिँ भएका छन्। तर कहिलेकाहीँ लिडरसिपमा सही व्यक्ति नपुग्दाखेरि, सही नेतृत्वले सही तरिकाले काम गर्न नसक्दाखेरि त्यो एकता पनि नजोगिने, सरकार पनि नजोगिने, निर्वाचित जनप्रतिनिधिले अपेक्षित परिणाम ल्याउन पनि नसक्नुहुन्छ। तर अरूले त्यो सबै कुराको अगुवाई गरेर पुग्दैन। किनभने मिटिङ त अरूले डाकेर भन, अध्यक्षले डाक्नु पर्यो, अरू मन्त्रीले अरू काम गरेर भन, प्रधानमन्त्रीले नि त क्याबिनेटमा डिसिजन गर्न तयार हुनु पर्यो। त्यस कारणले त्यस अनुकूलका शिक्षा स्वास्थ्यका राम्रा ऐनहरू ल्याउने, समाजवादलाई टेवा पुर्याउने खालका ऐनहरू ल्याउने, युवा स्वरोजगारका कुराहरू ल्याउने, महिला वास्तवमा अधिकारहरूको बारेमा चाहिँ अरू पर्याप्त मात्रामा ऐन र कानुनी व्यवस्थाहरू चाहिँ गर्ने, पछाडि परेका जाति जनजाति, उत्पीडित समुदाय, दुर्गम क्षेत्र, गरिबहरूको बारेमा चाहिँ त्यो खालको ल्याउने, संस्कार र संस्कृतिमा नि परिवर्तन ल्याउनु पर्यो नि। अब हामीले एउटा समाजवादी मोडलको संस्कार पनि समाजमा चाहिँ लिएर आउने खालका, त्यस्ता बिहा मृत्यु अरू विभिन्न चाडपर्वहरू मनाउने कुरामा पनि त्यसलाई चाहिँ अलि जनवादी शैली जनताका एकदमै त्यही त जबरजको कुरा गर्नुहुन्छ तपाईँ, समाजवादको कुराहरू गरिरहनु भएको छ होइन? यो बेला देशमा रोजगार दिने शिक्षा स्वास्थ्यको विषय त पटक पटक उठेका छन्। काम भएन, बोलीमा मात्रै भयो क्या, व्यवहारमा त खै त। हजुर, तपाईँहरू हरेक यस्ता टेलिभिजन बहस भनौँ, अन्य कार्यक्रममा जाँदाखेरि यस्तै खालका भाषणहरू गर्नुहुन्छ, जनतालाई यस्तै कुराहरूका आश्वासन दिनुहुन्छ, तर कुनै पनि नेताले आत्मसात गरेको व्यवहारमा चाहिँ देखिया छैन। त्यसमा पनि अब पार्टी सञ्चालन गर्न असफल नेताहरू पनि छन्। जस्तो अब चुनौती धेरै छ नि यो नयाँ पार्टीलाई पनि होइन? अब अध्यक्षज्यूले पार्टी सञ्चालन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न होइन? विगतको कुरालाई लिने हो भने उहाँप्रति अब सबै व्यक्ति खुसी हुन्छन् कि हुँदैन, त्यस्ता चुनौती पनि हुनसक्छ नि त। ठिक छ। अब यसलाई यस्तो, हामी सामूहिक नेतृत्व प्रणालीलाई चलाउने हुनाले अध्यक्ष कमरेडका मात्रै कुराले, उहाँ प्रमुख नेता हो, तर सँगसँगै उहाँको मात्रै कुरा हुँदैन, टिमको कुरा हुन्छ। अनि सामूहिक नेतृत्व प्रणाली
हामी जनवादी केन्द्रीयताको सङ्गठनात्मक प्रणालीबाट चल्दछौँ, जसलाई हामीले लेनिनवादी सङ्गठनात्मक सिद्धान्त प्रणाली हुन्छ। दुनियाँका कम्युनिस्ट पार्टीहरू चल्ने त्यही बाटो। त्यसको आन्तरिक जनवाद पनि हुन्छ र सबै बसेर निर्णय गरिसकेको कुरालाई लागू गर्ने कुरामा केन्द्रीयता पनि हुन्छ होइन, त्यो निर्देशन मान्नु पनि पर्ने हुन्छ। त्यसको संयोजनबाट मात्रै, सन्तुलनबाट मात्रै वास्तवमा चाहिँ पार्टी चल्न सक्छ। त्यसको आन्तरिक जीवनको सन्तुलन ठिक तरिकाले चलाउन नसक्दा यो पार्टी विघटनको ठाउँमा पुगेको। अब उहाँ त के भने अहिले त कस्तो संस्कार सुरु भएको छ, सडकमा कुनै व्यक्तिको नाम लिएर जिन्दाबाद भन्ने अनि फोटो टाँस्ने हिजोको राजाको जस्तो कार्यशैली चाहिँ अवलम्बन हुन थालेको छ। त्यो वास्तवमा चाहिँ गलत हो। एउटा कम्युनिस्ट पार्टीमा चाहिँ एउटा व्यक्तिलाई हिरोइजम देखाउन प्रयास गर्ने कुरा भनेको चाहिँ त्यो व्यक्तिवादी निम्नोपयोगी चिन्तनको उपज हो। चाहे जुनसुकै नेताले भोलि अरू कसैले बलियो देखियो के होइन, व्यक्ति बलियो त ठिक छ, नेतृत्व बलियो हुनुपर्छ। अनि हाबी भएको हस्तक्षेप गरेको व्यक्तिलाई नि बलि प्रमोट गरेको जस्तो देखियो के। तर के हुन्छ भन्नुहुन्छ भने जस्तै अब चीनमा छ, चिनिया कम्युनिस्ट पार्टी छ, त्यहाँ हाम्रो जस्तो भन्दा अलिक फरक छ। तर पनि त्यहाँको एउटा नेतृत्व टिमको सामूहिक निर्णय हुन्छ। तल कार्यकर्ता पार्टी सदस्यबाट सुझाव लिँदै आएर मात्रै माथि चाहिँ निर्णय हुन्छ। तर यहाँ चाहिँ नेताले हुकुम प्रमाङ्गिका चाहिँ बोलिदियो, अन्त डाँडालाई सबै पार्टी निर्णय भनेको त्यही हो भने मिटिङ डाक्यो, अन्त डाँडा चाहिँ 1 घन्टा 1.5 घन्टा चाहिँ भाषण केपी ओली कमरेडले फर्मा, अनि त्यसपछि ल तपाईँहरू जानुहोस् भनेर भने त्यस्तो खालको मिटिङको अर्थ होइन। तपाईँहरूको मिटिङमा त्यस्ता विधि पद्धति त्यस्तो हुँदैन छ, एकदम विधि पद्धति छ र त्यसरी नै चल्छ। 76 माघ 15 देखि 19 भएको मिटिङ विधिबाटै चलेको थियो। त्यो बेला चाहिँ कमरेड केपी ओली र कमरेड प्रचण्डको अध्यक्षतामै बैठक भएको थियो। तर त्यसपछि उहाँले चाहिँ के गर्न थाल्नुभयो भन्दाखेरि मदन भण्डारी फाउन्डेसनका नाममा देशव्यापी रूपमा समानान्तर गतिविधि चाहिँ गर्न थाल्नुभयो र अलग्गै गुटबाट चाहिँ पार्टीहरू सञ्चालन गर्न थाल्नुभयो र आफ्नो गुटमा नभएका मान्छेहरूलाई टिकट पनि नदिने, उनीहरूलाई अवसर पनि नदिने, राजनीति नियुक्ति पनि नदिने, पक्षपातपूर्ण व्यवहार पनि गर्ने। त्यो त ठिकै छ, ल त्यो त गर्नु। तर आम जनताको लागि शिक्षा, स्वास्थ्य, रोजगार यत्रो कोरोनाले ग्रस्त भएको बेलामा देशमा जनताहरूलाई चाहिँ वास्तव सरकारी हस्पिटलमा चाहिँ उपचारै नपाउने परिस्थितिसम्म पुग्यो। ठिक छ, तपाईँले जति पनि भनिरहनु भएको छ, हामी नेकपा एमालेमा हुँदाखेरि जुन उद्देश्य सिद्धान्त थियो त्यो अनुसार काम गर्न पाएनौँ फलानुको कारणले भनेर धेरै कुराहरू त आइसकेको छ। त्यसो पनि तपाईँहरू त अब अलग भइसक्नु भएको छ। अलग भइसक्दा पनि तपाईँहरू छुट्टिएको जस्तो देखिँदैन के। हिजोकै आचरण, हिजोकै बोली, हिजोकै व्यवहार होइन, नयाँ कुरा, नयाँ सोच सपनाहरू देखिया छैन के। एकले अर्कालाई हिजो पनि त्यसरी नै तपाईँहरूले एक आरोप लगाउनुहुन्थ्यो, यस्तो उस्तो भन्नुहुन्थ्यो। आजको दिनमा त्यही कार्यशैली देखिन्छ के होइन। हाम्रो दुवै पार्टीमा, नयाँमा पनि पुरानोमा पनि कुनै पनि कार्यक्रममा जाँदाखेरि कार्यकर्तालाई सम्बोधन गर्ने त छँदैछ, तर उहाँले एकअर्कालाई आक्षेप लगाउने मात्रै गरिरहनु भएको छ कि। ठिक हो, तपाईँ कारबाहीको कुरा गर्नु भएको छ, तपाईँलाई मुद्दा लाउने होइन, त्यो कुराहरू पनि उठिरहेछ। 14 जना नेताहरूलाई उहाँले कारबाही गर्नुभएको कुरा चाहिँ छ। पार्टी मान्दैन, आधिकारिक पार्टी होइन भन्नुभएको छ होइन। त्यो त राष्ट्रिय निर्वाचन आयोगले, संविधान अनुसार निर्वाचन आयोगले साबिक नेकपा एमाले विभाजन भई बनेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भनेर प्रमाणपत्रै दिइसकेको स्थितिमा त्यो भन्ने कुरा राजनीतिक कन्ज्युम्सनको लागि हो क्या। तल कार्यकर्तालाई आफूसित टिकाइराख्नको लागि, कन्ज्युम्सनको लागि चाहिँ त्यो कुरा उहाँहरू बोलिरहनु भएको छ। उहाँहरूले नेतृत्वले कुरा बुझेको छ, तर के हो भने तल आम कार्यकर्तामा एउटा कन्फ्युजन क्रिएट गरेर टिकाइरहन सकिन्छ कि भन्नको लागि चाहिँ त्यो गरेको। हेर्नुहोस् तपाईँ, व्यापक रूपमा विभिन्न प्रदेशहरूमा त्यो यो नेकपा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा व्यापक रूपमा गोलबन्द हुनुभएको छ। धेरै जनप्रतिनिधिले यसैमा शनाखत गर्नुभयो, 21 दिनभित्र शनाखत गर्नुभएको छ होइन। सांसदहरू, तल प्रदेश सभा सदस्यहरू, स्थानीय तहका जनप्रतिनिधिहरू आउनुभएको छ। त्यसो भएर हामीमा फरक चाहिँ धेरै फरक छ। तर के भने एकै ठाँटा विद्रोह भएर आएको हुनाले उस्तै केही समय देखिनु त्यो स्वाभाविक कुरा हो। तर अब व्यवहारबाट, कामबाट, क्रियाकलापबाट, यो पार्टीका निर्णयबाट, कार्यशैलीबाट, जनतामा गर्ने सेवा, अरू जनप्रतिनिधि यी जनप्रतिनिधिले गर्ने कामहरूको व्यवहारबाट यो फरक देखिनु पर्दछ। तपाईँको कुरा सही हो, यो कुरालाई चाहिँ मान्नु पर्दछ। हामीले खालि भन्न र गाली गर्ने पनि होइन, आफ्नो कार्यक्रम दिने हो। अब भनेको के हो भने आफ्नो कार्यक्रम दिने, जनतालाई त्यसको आधारमा गोलबन्द गर्ने, यसको विधान विधिको व्यवस्थालाई हेरेर यसमा चाहिँ लाग्नुस् भनेर भन्ने र त्यसअनुसार चाहिँ जनताको सेवामा चाहिँ जाने नै हो। खालि गाली गलौज गरेर के पनि। तर के भने प्रसङ्गले माग्दाखेरि किन विद्रोह गर्नु पर्यो त भन्ने कुरा चाहिँ भन्नुपर्दाखेरि यो परिस्थिति भयो है। कम्युनिस्ट आन्दोलन पतनको दिशामा जान थाल्यो त्यो नेतृत्व मण्डलीबाट। त्यसो भएर नेपाली कम्युनिस्ट आन्दोलन पनि जोगाउन, यो संविधान र उपलब्धिहरूलाई पनि जोगाउनको लागि यो विद्रोह गर्न परेको हो है भनेर भन्नुभयो। तपाईँलाई म थोरै अलिकति जोड्न चाहन्छु।
जस्तै सोभियत सङ्घमा चाहिँ गोर्बाचोभको नेतृत्वमा कम्युनिस्ट पार्टी थियो, समाजवाद पनि 72 वर्ष चलिरहेको अवस्थामा उहाँ राष्ट्रपति हुनुहुन्थ्यो। तर उहाँले सही नीति र विचार नेतृत्व गर्न नसक्दा र पार्टीभित्रका अन्तर्विरोधलाई सही तरिकाले समाधान गर्न नसक्दा कम्युनिस्ट पार्टी मात्रै कोल्याप्स भएन, समाजवाद मात्रै कोल्याप्स भएन, त्यो देश नै 15 टुक्रामा टुक्रियो। त्यो बेलाको USSR सोभियत युनियन 15 टुक्रामा विभाजित भयो। भारतका पश्चिम बङ्गालका कम्युनिस्टहरूले 30-35 वर्ष सरकार चलाए, तर त्यहाँभित्रको विकृतिको बारेमा त्यहाँभित्रका कम्युनिस्टहरूले चाहिँ अन्तरसङ्घर्ष गरेको भए त्यो पार्टी पनि सुधार हुन्थ्यो, समाजवाद पनि त्यो सरकार पनि जोगिएर जाने परिस्थिति बन्द थियो। पूर्वी युरोपको पनि त्यही हो। त्यस कारणले सङ्घर्ष जरुरी छ, विद्रोह जरुरी, गलत कुराको विरुद्ध सकेसम्म भित्रै लड्ने, सम्भावना भएन भने कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गरेर पनि अगाडि बढ्ने हो। खालि त्यो सूर्य चिन्ह अनि एमाले नाम, त्यो त हिजो हामी कम्युनिस्ट हुँदा सूर्य चिन्है थियो र पहिला त हामीले यहाँ पद्मरत्न तुरालाई उठाउँदाखेरि सूर्य चिन्ह थियो, हाम्रो कास्कीमा चाहिँ हामीले चाहिँ सोमनाथ प्यासीलाई उठाएको थियौँ, बाल्टी चिन्ह थियो, अर्को ठाउँमा जागृत प्रसाद भेटवालको अलग चिन्ह थियो, द्रोणाचार्य आचार्यको अलग चिन्ह थियो। त्यस कारणले कुरा के हो भने चिन्हको ठुलो कुरो होइन, त्यो चिन्ह एमाले भन्ने त 75 जेठ 2 गते नै कमरेड केपी ओली र प्रचण्डको बिचमा 5 बुँदे सम्झौता हुँदाखेरि त्यो चिन्है तपाईँ के अरे एमाले र माओवादी नै खारेज गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउनु भएको के होइन र भनेपछि त एमाले त त्यही बेला गर्नु थियो। अहिले एमाले त अदालतले स्थापना गरिदिएको हो। त्यही भएर एमाले त उहाँले आफू प्रधानमन्त्री हुनको लागि र बहुमत ल्याउनको लागि त उहाँले हिजो विघटन गर्नुभएको थियो। त्यति मात्रै होइन, जनताको बौद्ध र जनवादको कुरा गरिरहेको छ। अहिले यो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जनताको बौद्ध र जनवादको जगमा टेकेर समाजवादको यात्रा गर्दैछ। त्यसले मात्रै पर्याप्त पुग्दैन। नयाँ खाले पुँजीवादी जनवादी क्रान्तिको नेतृत्व कमरेड मदन भण्डारीको नेतृत्वमा विकास भएको जनताको बौद्ध जनवादले यहाँसम्म ल्यायो। यो हामी जुन ठाउँसम्म नेपालमा आएका छौँ त्यही मार्गदर्शनमा आयौँ। 77 सङ्घर्षको पनि यहाँ योगदान छ, माओवादीको योगदान छ, अरू नेपाली कङ्ग्रेसको आफ्नो पनि छ। सबै मिलेर हामीले चाहिँ त्यो कुरा गऱ्यौँ। तर कम्युनिस्ट आन्दोलन चाहिँ त्यही शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीतिबाट अगाडि जाने त्यही कार्यदिशामा वास्तवमा हामी नाम जेसुकै दियौँ त्यही कार्यदिशामा। तर अब त्यसले मात्रै पर्याप्त पुगेन। त्यसमा टेकेर, त्यो आधारमा टेकेर समाजवादको घर बनाउनु पऱ्यो क्या। त्यस जगमा टेकेर समाजवादको घर बनाउनु त अरू समृद्ध गर्नु पऱ्यो नि। त्यो अरू समृद्ध गर्ने कुरा चाहिँ जाने भन्ने कुरा प्रष्ट हाम्रो पार्टीले प्रष्ट दृष्टिकोण चाहिँ अगाडि सारेको छ होइन। त्यसरी हामी सिद्धान्तलाई पनि व्यवस्थित गरेका छौँ, जनताको बौद्ध र जनवादलाई पनि उच्च सम्मान गर्दै अगाडि बढेका छौँ, त्यसलाई अङ्गीकार गर्दै अगाडि बढेका छौँ। सँगसँगै अपुग कुराहरू थप्दै अगाडि जाने कुरा पनि गरेका छौँ। र अब पुनर्गठित र पुनर्जागरण हुन्छ नि, कम्युनिस्ट आन्दोलनमा पुनर्जागरण गरेर एकदमै छ, हामीसित त्यो ऊर्जा छ। हिजो पनि हामीले तल गएर गाउँमा सङ्गठन हरेको त म मेरै आफ्नै कुरा गर्नुहुन्छ भने म विगत 40 वर्षदेखि यो पार्टीको पूर्णकालीन कार्यकर्ता छु। भर्खरको युवा विद्यार्थी कलेज पढ्ने भर्खरको विद्यार्थी हुँदाखेरि म पार्टीको पूर्णकालीन, त्यो बेलाको मालेको पूर्णकालीन कार्यकर्ता भएँ, विद्यार्थी नेता भएँ। त्यसपछि पार्टीको भूमिगत अन्डरग्राउन्डमा पञ्चायती राजमा कार्यकर्ता भएँ। त्यस पछाडि तपाईँको 46 सालमा चाहिँ वाम मोर्चाको अञ्चल स्तरीय समिति यहाँ बस्यो, 62-63 त्यो बेला नेतृत्व गरियो, 62-63 सालको आन्दोलनको आफ्नो ठाउँमा नेतृत्व गरियो र हुँदै हुँदै अहिले पनि हामी आइरहेको छौँ। र म जस्ता चाहिँ यहाँ सयौँ हजारौँ कार्यकर्ताहरू यो पार्टीमा, यो नवगठित पार्टीमा चाहिँ हुनुहुन्छ र नेतृत्व पनि त्यही खालको सफल राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त नेतृत्व हुन्छ। हेर्नुहोस् त झलनाथ खनाल जस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँ चाहिँ एउटा धेरै समय पार्टीलाई नेतृत्व गर्नुको राम्रो विचार दिन सक्ने हुनुहुन्छ। त्यस्तै गरी अरू नेताहरू पनि हुनुहुन्छ। तपाईँले होइन, नेताहरूलाई चिन्ने चिनाउने होइन त्यो कुरा त छँदैछ, नामले चिने, तर कामले कसरी खोइ चिनेको भन्नुहोस् त। अब काम त हामीले भर्खर पार्टी गठन भएको गर्नु पर्यो नि, विचार मात्रै उहाँहरू पोख्नुहुन्छ राख्नुहुन्छ, काम भएको छैन के। ठिक हो, जनताको सवालमा खै काम भएको होइन। तपाईँको कुरालाई म मान्दछु कि एमाले 3.5 वर्ष सरकार चलाउँदा पर्याप्त मात्रामा काम हुन सकेन भन्ने कुरो स्वीकार गर्दछु। म पनि नेकपा एमालेको तत्कालीन केन्द्रीय सदस्य भएको नाताले, नेकपा हुँदाखेरिको नि केन्द्रीय सदस्य भएको नाताले र पछि पनि केन्द्रीय सदस्य भएको नाताले चाहिँ म चाहिँ त्यसको मेरो जिम्मा परेको कुराको म नैतिक जिम्मेवारी लिन तयार छु। हरेकले नैतिक जिम्मेवारी लिनै पर्छ। तर काम भौतिक पूर्वाधारको क्षेत्रमा र केही क्षेत्रमा केही राम्रा कामहरू भए तापनि आम रूपमा कम्युनिस्ट मोडलको, समाजवादी मोडलको
त्यो खालको चाहिँ कार्यक्रमहरू जति हुनुपर्छ त्यो भएन, त्यही भएर त हामी विद्रोह गरेका छौँ। पहिला त्यही भित्र हामी गऱ्यौँ, अहिले पनि गऱ्यौँ। अर्को कुरो भ्रष्टाचारलाई अर्को केपी ओली कमरेडले चाहिँ भ्रष्टाचारलाई जसरी नियन्त्रण गर्नुपर्दथ्यो त्यो गर्न सक्नु भएन। विभिन्न तहमा भएका भ्रष्टाचारहरूलाई कम्युनिस्ट पार्टीको विभिन्न तहका सरकारहरूले जस्तो पारदर्शी र स्वच्छ बनाउनु पर्दथ्यो त्यो कुरामा हुन सकेन। हुन त धेरै जनप्रतिनिधिले राम्रोसँग काम गर्नुहुन्छ, स्थानीय तहमा धेरै राम्रो काम गर्नुभएको छ, प्रदेशमा राम्रो काम गर्नुभएको छ, धेरै हुनुहुन्छ। उहाँहरू वास्तवमा भन्नुहुन्छ भने अहिले प्राविधिक कारणले कतिपय जनप्रतिनिधिहरू हामीसित आउन नसकेकाहरू पनि अब 5-7 महिनामा हामी आउँछौँ भन्नुभएको छ र भित्री रूपमा हामीसितै सहकार्य गरिरहनु भएको छ, शनाखत गर्न नगएका पनि त्यो हुनुहुन्छ। र ठुलो मात्रामा चाहिँ अब रेभोल्युसन वास्तवमा चाहिँ हुँदैछ र त्यस हिसाबले ठिक छ। पहिलेको सरकारले गर्न सकेन भनेर तपाईँले नयाँ सरकार पनि गठन गर्नुभयो नि त होइन, गठबन्धनको सरकार। यो सरकार पनि त खोइ त केही गर्न सकेको छैन, मन्त्री परिषदले पूर्णता पाउन सकेका छैन, त्यही स्थिति छ नि। तपाईँले उहाँहरूलाई मात्रै आरोप मात्रै लगाएर भएन नि त होइन। तपाईँले कामै गर्न सकेन, के गर्न सकेन, अब हामी गर्छौँ भनेर 5 दलीय राजनीतिक दलको एउटा गठबन्धन सरकार त बनाउनु भएको हो नि त होइन। हो, यसमा के छ भन्दा अहिले चाहिँ भर्खर सरकार अब बनेको हुनाले कतिपय त्यसको पूर्णता पाउँदैछ। अब हाम्रो पनि कतिपय पार्टीको चाहिँ अब त्यसको गठनको कतिपय प्रक्रिया पुरा गर्दै भएको हुनाले अब मन्त्रीमण्डलमा पठाउने कुरा पनि छँदैछ। तर नयाँ सिराबाट नयाँ तरिकाले चाहिँ कामहरू चाहिँ गर्नुपर्दछ। हाम्रो कुरा त्यसैमा जोड छ। यहाँले उठाएको कुरालाई हामीले सुझावको रूपमा ग्रहण गरेर एकदम राम्रो तरिकाले काम गर्न लगाउँछौँ। हाम्रो सङ्घर्ष त्यहाँ त्यही रूपमा नै हुन्छ। हामीले चाहे नेपाली कङ्ग्रेस, माओवादी, हामी जसपा लगायतको जो गठबन्धन छ त्यसमा चाहिँ अब पदको निम्ति होइन, जनताको निम्ति मध्यनजर राख्नु पर्यो। ती गाउँ दूर दराजका जनताहरू जो जनताहरू पसिना तरतरी चुहाएका छन्, उनीहरू कुर्कुच्चा फुटेका छन्, हातमा ठेला उठेका छन् र एउटा सिटामोल नपाएर छटपटाइरहेका छन्। आर्थिक आचार संहिता पनि त्यस अनुसारको पारदर्शी हुनै पर्दछ। तपाईँको राज्यको मितव्ययिता नै हुनै पर्दछ। जनताले तिरेको ट्याक्सलाई अधिकतम सदुपयोग गरेर विकास, जनताको समृद्धिको लागि चाहिँ प्रयोग हुनुपर्छ। त्यो कुरा चाहिँ हाम्रो तर खोइ त गठबन्धनले त कस्तो देखियो भने नि, यो गठबन्धनको औचित्य हेर्ने हो भने मात्र केपी ओलीलाई ठेगान लगाउनको लागि गठबन्धन गरे जस्तो देखियो। खै देश र जनताको लागि नयाँ सिराबाट काम गर्नको लागि त्यो त देखिया छैन। होइन, त्यस्तो होइन। उहाँलाई ठेगान लाउने भन्दा पनि संरक्षण गर्नको लागि त्यही देखिया छ नि त। केही नेताहरूबाट त त्यही कुरा आइरहेको छ, उहाँलाई ठिक पार्नको लागि चाहिँ हामीले गठबन्धन गरे। गलत प्रवृत्ति अगाडि बढेपछि त्यो गलत प्रवृत्तिलाई नियन्त्रण त गर्नै पर्यो। किनभने पटक त्योभन्दा माथि उठ्न सकेको छैन नि त गठबन्धन। खै त असंवैधानिक तरिकाले पटक पटक संसदको विघटन गर्ने, अनि त्यसपछि प्राप्त उपलब्धिहरू त्यो गुम्दै जाने, हुँदाहुँदै चुनाव हुन नसकेर चाहिँ संविधानै असफल हुने दिशातिर व्यवस्था जाने भएपछि त्यसलाई जोगाउने बाध्यताले कहिलेकाहीँ के हुन्छ नि, घाँटीटा खान सकेन भने अपरेसन गरेर नलीबाट पनि दिनुपर्ने हुन्छ नि। त्यो विशेष परिस्थितिको यो कुरा मात्र हो। जनरल अपरेसन गरिएको एकदमै हो, एकदम अपरेसन। यो चाहिँ अपरेसनै हो, उपचार गर्नै पर्ने थियो। त्यसो भएर त्यो भएको भएर यो खालको विशेष विद्रोह भनेको अपरेसनै हो। विद्रोह भनौँ राजनीति भाषामा, त्यो चाहिँ भएको हो। तर कुरा के छ भने आम इमान्दार सम्पूर्ण कार्यकर्ता साथीहरू जुन नेकपा एमालेमा अहिले पनि हुनुहुन्छ, सबैजना एकीकृत समाजवादमा गोलबन्द क्रमशः गोलबन्द हुन्छ। हेर्नुहोस् त्यहाँको नेतृत्व छ नि, दोस्रो तहको नेतृत्वहरू जो हिजो माधव कमरेडकै नेतृत्वमा, माधव नेपालको नेतृत्वमा चाहिँ हुनुहुन्थ्यो, उहाँहरू अब अहिले त्यहाँ हेर्नुहोस्, त्यहाँ नोट अफ डिसिसन लेख्दै हुनुहुन्छ घनश्याम कमरेडले। हिजो मैले सुन्दै थिएँ। र त्यहाँ चाहिँ वास्तवमा चाहिँ कुनै ठाउँ उहाँहरूले चाहिँ त्यो खालको हैसियत चाहिँ उहाँले पाउने स्थिति चाहिँ हामी देख्दैनौँ। त्यहाँ त कुनै विचार राख्न सक्ने, त्यो छलफल हुन सक्ने त्यो वातावरण छैन। ल तुम शरणम गरेर जे भने नि ताली बजाउनेहरू र अनि त्यसपछि जय जयकार गर्नेहरूको लागि त्यो ठाउँ छ, स्तुति गान गर्नको लागि छ। नत्र भने अरू कसैले त्यति फरक विचार राख्यो, अलिकति कुरा राख्यो भने अनि त्यहाँ ठिकै छ। कुनै नेताले बढी अवसर पाउलान्, कुनै नेताले थोरै अवसर पाउलान्। पार्टी परिवर्तन हुँदाखेरि त्यो केही फरक परेन होइन। त्यो एउटा नेताले के कति अवसर पाउने भन्ने कुरामा सीमित रह्यो। तर खास कुरा भनेको गठबन्धन सरकार आइसकेपछि देशको परिस्थिति जुन छ नि अहिले त, हामी सङ्क्रमणकालीनमा छौँ, विविध खालका समस्याहरू, त्यसमा पनि नयाँ नयाँ समस्याहरू दिन प्रतिदिन देखा परेका छन्। यसमा फेस गर्नुपर्नेमा पार्टीका नेता कार्यकर्ताहरू आफ्नो पार्टीलाई कसरी जोगाउने, कस्तो बनाउने भने हेरौँ भुल्नमा भुलेको देखिन्छ के। चुनाव कसरी जित्ने र हार्ने मात्र सीमित होइन होला नि त। एकदम
गठबन्धन सरकार बनिसकेपछि सही कुरा। देश र जनताको पक्षमा काम गर्नु पर्यो त एजेन्डा त तपाईँहरूको त्यही हो नि। हो। जबसो कुराहरू तपाईँहरू उठाइरहनु भएको छ त्यसको मूल्य मान्यतामा टेकेर काम गर्ने, युवा रोजगारको कुरा उठाउनु भएको छ होइन, समाजवादतिर हामी त्यो दिशातर्फ अगाडि बढ्छौँ, हाम्रो मार्गदर्शन त्यही हो भन्नुभएको छ होइन। त्यो गर्नको लागि त कामको सुरुवात पनि हुनु पर्यो नि त। कामको सुरुवात नगर्ने अनि पदाधिकारी चयन मात्रै गर्ने, यति भयो उति भयो भने एउटा समाचार बन्ने मात्र भएको, सीमित भयो क्या। त्योभन्दा माथि स्तरमा चाहिँ उठ्न सकेन क्या पार्टीको एउटा। ठिक छ, धन्यवाद छ। सजिताजीले चाहिँ जुन कुरा सुझाव दिनुभयो त्यो सुझाव पनि हो, त्यो ठिक छ। म त्यसको उत्तर दिने भन्दा तपाईँको सुझाव पनि हो, त्यो हामीले ग्रहण गर्दछौँ र अलि ती कार्यक्रमहरू गठबन्धन सरकारले अलि छिटो लागू गर्नु पनि पर्दछ होइन। ती कार्यक्रम ल्याउनुपर्छ, केही सुरु पनि गर्दैछ र केही चाहिँ अब हिजोको बजेट, हिजोकै सरकारले पेस गरिसकेको बजेटमा केही संशोधन मात्रै गरेको हुनाले कतिपय कुरो सम्बोधन हुन सकेका छैन र कतिपय कुराहरू महत्त्वपूर्ण कुराहरू यसमा सम्बोधन भइसकेका पनि छन्। अस्ति त्यो पास पनि भइसकेको छ, त्यो कार्यान्वयन हुँदै पनि जान्छ र हामी अहिले हिजो मात्रै हामीले हाम्रा जनप्रतिनिधिहरूले केन्द्रदेखि तलसम्म त्यसरी नै काम गर्नुपर्दछ भनेर पार्टीको केन्द्रीय कमिटी मिटिङमा प्रष्ट भनेका छौँ र त्यो अनुसारको निर्देशन पनि दिएको छ र तल पनि हामी अब त्यो हिसाबले चाहिँ हामी जान्छौँ। सहकारी हामीले ठाउँ ठाउँमा चाहिँ अरूसित पनि सहकारी भएर हामीसित जान्छ। तर कुरो के हो भने हामी आवेग, उत्तेजना, पुरानो अब एमालेमा रहिरहनु भएका साथीहरूसँग त्यस्तो पनि होइन। उहाँहरूले बुझ्दै जानुहुन्छ, साथीहरू हो होइन, कमरेडहरू हो, अनि उहाँहरूले पनि कतिपय कुराहरू व्यवहारमा भोलि बुझ्दै जाने क्रममा उहाँहरू आउनुहुन्छ। राजनीतिमा कुनै त्यो आग्रह पूर्वाग्रह भन्ने हुन्न कि, राजनीतिमा त पूर्वाग्रह लिएर आग्रह लिएर कसैप्रति त्यस्तो कुरा हुन्न। राजनीतिमा चाहिँ ओपन कुरा हुन्छ तर त्यही कुरा आरोप लगाइन्छ, आग्रह पूर्वाग्रह, अनि आफ्नो मुद्दा लिएर अगाडि बढिन्छ। त्यसमा सबै गोलबन्द हुँदै चाहिँ त्यसमा चाहिँ आउने हो र राम्रो काम गर्न सक्दा सबै गोलबन्द छनक देखिएन के सङ्केत त भन्छ नि, एउटा शुभ लक्षण त देखिनुपर्छ नि त पार्टीमा, व्यक्तिमा होइन। तपाईँहरूले नयाँ पार्टी गठन गरिसकेपछि एउटा त्यो शुभ लक्षण चाहिँ देखिएको छैन नि। शुभ लक्षणहरू धेरै राम्रो कार्यक्रमहरू चाहिँ अब आउन थालिसकेका छन् नि त। अहिले कहिलेदेखि लागू हुन्छ त्यो कार्यक्रम, जनतासम्म कहिले पुग्छ होइन? यिनै मात्रै बस्ने हो कि, कागज मात्रै सीमित हुने हो कि, दराज मात्र खुम्चेर बस्ने हो कि, पार्टीको कार्यालयमा मात्रै बस्ने हो कि, त्यो होइन कार्यक्रमहरू जनतासम्म त पुर्याउन सक्नु पर्यो नि त। होइन, त्यो आउँछ, त्यो बजेटको कार्यान्वयन सँगसँगै ती कुराहरू देखिँदै जान्छन् र क्रमशः कतिपय निर्णयहरू अब यो सरकारमा पूर्णता प्राप्त भइसकेपछि क्रमशः लागू हुँदै जान्छन्। यी कुरा तपाईँले भनेका कुराहरू चाहिँ त्यो हुनुपर्छ। मेरो पनि जोड त्यसैमा हो। मेरो पनि प्रष्ट दृष्टिकोण के हो भने मैले लिडरसिपसित माधव नेपाल जस्तो अध्यक्ष हुनुहुन्छ, उहाँ जो अहिले मैले भनिसकेँ, उहाँ एउटा ख्याति प्राप्त व्यक्ति हो, कम्युनिस्ट आन्दोलनको पुरानो धेरै अनुभव भएको नेता हो होइन, अन्तर्राष्ट्रिय राष्ट्रिय प्रशंसा मात्रै होइन। मैले उहाँलाई प्रशंसा गरेको होइन कि, यथार्थ कुरा भनेको मैले प्रशंसा म आलोचना पनि गर्छु। एउटा कुरा के हो भने म नेताहरूलाई नेताको सबैभन्दा कमजोरी नेतालाई कसरी खुसी पार्ने अनि त्यसैको छत्रछायामा घुमेर होइन प्रयोग गर्ने भन्ने कुरा छ, आफ्नो स्वार्थ पूर्ति गर्ने। तर हामी चाहिँ आलोचना पनि गर्छौँ। म त प्रष्ट आलोचना नै गर्छु। कुन चाहिँ नेताको आलोचना? होइन, मैले सबैको भन्छु। मैले अगाडि चाहिँ माधव नेपाल कमरेडको पनि, केपी कमरेडको पनि, अरू झलनाथ जसको पनि, जुन नेताको पनि अगाडि देखिएको सर्पको कुरा गर्नु भने कति त्यो। अब म प्रष्ट चाहिँ जसको बारेमा पनि लागु कुराहरू हामी भन्छौँ, तर हाम्रो के हुन्छ भने मिटिङमा भन्छौँ, उहाँको अगाडि भन्छौँ, हामीले चाहिँ उहाँहरूको अगाडि चाहिँ तपाईँको यो कुरा भएन भनेर हामी प्रष्ट भन्छौँ। हामीले भनेका छौँ तपाईँको अगाडि आएर तपाईँसित स्वार्थ पुऱ्याएर आज छोडे इमान्दार मान्छेहरू तपाईँको साथमा छन्। तर केही अवसरवादी नेताहरू तपाईँ पावरमा भइन्जेल तपाईँलाई अधिकतम रूपमा प्रयोग गरे, तर आज तपाईँले चाहिँ एउटा विद्रोह गर्दाखेरि तपाईँलाई छोडेर गएका छन्। तपाईँले मूल्याङ्कन गर्नुपर्दछ यो कुरा। यो प्रष्ट माधव नेपाल कमरेडलाई हामीले भनेको छौँ, मैले भनेको छु, म अहिले पनि भन्छु कि नेताहरूले व्यवहारको आधारमा दिनुपर्छ। अवसर लिनको लागि वरिपरि घेरा लाउने मान्छे को हो, साँचो अर्थमा चाहिँ ऊ क्रान्तिकारी सही विचारको पक्षमा उभिएर लाग्ने को भन्ने कुरो चिन्न सक्ने कुशल नेतृत्व चाहिँ हुनुपर्दछ है भनेर हामीले सुझाव चाहिँ दिएका छौँ। त्यो कुरा हामीले गरेका छौँ। र अर्को कुरो एउटा सिस्टमले हो क्या मूल्याङ्कन गर्ने के भने हामीले सिस्टम खबरदारी गर्ने काम चाहिँ हुन्छ होइन, त्यो हाम्रो एकदम हुन्छ। त्यति मात्रै होइन, हामीले सिस्टम मूल्याङ्कनको एउटा सिस्टम डेभलप गर्छौँ। उसले गर्ने काम, व्यवहार, उसको प्रमोसन, उसलाई दिने अवसर, जिम्मेवारीका कुराहरू, उसले जिम्मेवारी पाउँदा कस्तो काम गर्यो। हाम्रा अहिलेसम्म के हो भने जिम्मेवारी दियो, त्यो फर्केपछि हिजो उसले जिम्मा पाउँदा कस्तो काम गर्यो भन्ने आधारमा अब भावी जिम्मा उसलाई दिने कि नदिने, उसलाई प्रमोसन गर्ने कि उसलाई जिम्मेवारीबाट हटाउने भन्ने कुराको मूल्याङ्कन परिपाटी भएन। त्यसले गर्दा म फलानु पदा गएको
मन्त्री भयो ल मन्त्री हुनु मात्रै ठुलो कुरो होइन नि मन्त्री हुँदा उसले कस्तो काम गर्यो त्यो महत्त्वपूर्ण उसले भ्रष्टाचार गरे कि गरेन उसले आफ्नो पदीय दायित्व अनुसारका राम्रो कामहरू पर्फर्मेन्स उसले देखाउन सके कि सकेन भन्ने आधारमा होइन हिजो मन्त्री भयो त्यसो भएको हुनाले म अब चाहिँ उपप्रधानमन्त्री हुनुपर्छ त्यस्ता कुराले हुँदैन तर नयाँ पार्टी सञ्चालन गर्न पनि त कठिन छ नि त आर्थिक रूपमा होला सामाजिक रूपमा सांस्कृतिक रूपमा सबै पक्षबाट त बलियो बनाउन गाह्रो छ नि त कसरी सञ्चालन गर्ने त्यहाँ त भ्रष्टाचारको कुरा पनि आउँछ ठिक छ तपाईँले भन्नुभयो तर त्यसको लागि हामी पार्टी सदस्य कार्यकर्ताहरूसित शैक्षिक आर्थिक सङ्कलनबाट स्वैच्छिक आर्थिक सङ्कलन पार्टीको लेभी सिस्टम हुन्छ हाम्रो लेभी दिने त्यो कुरा सङ्कलन गरेर पार्टी भनेको पार्टी सदस्यहरूको जो पार्टी सदस्य हुन्छन् उहाँहरूको हो अब शुभेच्छकहरूले पनि सहयोग गर्न सक्नुहुन्छ तर त्यो पारदर्शी हामीले हिजो नै निर्णय गरेका छौँ बैङ्किङ कारोबार गर्ने पारदर्शी तरिकाले कारोबार गर्ने लेखा प्रणालीबाट चाहिँ कारोबार गर्ने निर्णय प्रणालीबाट चाहिँ त्यो खर्च गर्ने सबै कुराहरू पारदर्शी तरिकाले गर्नुपर्दछ उठाएका चन्दाहरू पनि बैङ्किङ हिसाबले चाहिँ बैङ्कको खातामा राख्नुपर्दछ कसैले पनि गर्न भ्रष्टाचार गर्न नसकोस् भन्ने कुराको सुनिश्चित गर्नुपर्दछ जनप्रतिनिधिलाई पनि उपयुक्त तरिकाले लेभी जो जनप्रतिनिधि हुनुहुन्छ उहाँले नै उपयुक्त लेभी चाहिँ पार्टीलाई बुझाउनुहुन्छ त्यो पनि हाम्रो पार्टी सञ्चालनको कोष हुन्छ त्यस कारणले यसरी सबै कुराहरू विगतमा पनि त्यसरी नै चलेका हुन् र अहिले पनि हामीले त्यो कुरालाई चाहिँ अवलम्बन गरेका छौँ यहाँले दिनुभएको सुझावलाई पनि हामी ध्यान दिन्छौँ किनभने अब यो पार्टी भएको हुनाले के छ जनतामा गुनासो तल गुनासो के छ हामी ती सङ्कलनहरू नेतृत्वमा ल्याउने पक्षमा छौँ यो 3 महिने अभियानभित्र हामीले एउटा महत्त्वपूर्ण कुरा के हो भने तलको सुझाव के छ जनताहरू के चाहन्छन् के कुरा गुनासो छ ती कुराहरूलाई ती कुरा हामीले कतिपय कुरा त हामीले बुझेका पनि छौँ हामी जनतामै भएको हुनाले तर जुन कुराहरू हामीले चाहिँ अझ बुझ्न बाँकी छ ती कुरा पनि लिएर त्यसलाई अझ नीति व्यवहार हामी परिमार्जन गरेर कार्यशैली परिमार्जन गरेर जनतामा जान्छौँ र जनताको साँचो सेवकको रूपमा साँचो यो नेपालका जनताको श्रमजीवी जनताको प्रतिनिधिको रूपमा यो पार्टी स्थापित हुने र कम्युनिस्ट आन्दोलनलाई जोगाएर अगाडि बढाउने एउटा ऐतिहासिक अभिभारा आएको छ यो जोखिमपूर्ण काम हो नि तपाईँले भने जस्तै पार्टी कार्यालय छैन आर्थिक छैन अरू नयाँ बनाउनु त्यो जोखिममा हामी बनिरहेको सजिलो पार्टीमा सजिलै गरेर नबसेर तपाईँ यो जोखिममा चाहिँ हाम किन फालेको छ मलाई पनि थुप्रैले भन्नुभयो थुप्रै नेताहरूले पनि भन्नुभयो मेरो सहयोगदारले पनि भन्नुभयो हेर्नुहोस् यति दुःख गरेर पार्टी कार्यालय बनाइ यत्रो बनाइयो अब यो जोखिममा चाहिँ तपाईँ यो अब बिस्तारै पछिल्लो कालमा किन जानुहुन्छ अवसर त यहीँ हुन्छ पनि भन्नुभयो तर कुरा के भने कम्युनिस्ट आन्दोलन पतनको दिशामा गयो भने त्यो बिल्डिङ भवनले हुन्छ सोभियत सङ्घमा पनि कम्युनिस्ट पार्टीका भवन त थियो होला त्यहाँ त सदस्य थियो होला त्यो 72 वर्षको समाजवाद ढल्ने बेला ती कम्युनिस्ट पार्टीका सदस्य कहाँ गए जोगाउनको लागि आन्दोलन जोगाउनको लागि पहिलो कुरा देशको सिस्टम जनताका उपलब्धिहरू जोगाउनको लागि यो देशको राष्ट्रियता जोगाउनको लागि सँगसँगै कम्युनिस्ट आन्दोलन जोगाउनको लागि र अनि बल्ल पार्टी जोगाउनु पार्टी भन्दा त कम्युनिस्ट आन्दोलन ठुलो कम्युनिस्ट आन्दोलन छ भने त पार्टी गठन गर्नै सकियो नि त त्यस कारणले देशको संविधान र उपलब्धिहरू जोगाउनको लागि चाहिँ आम जनताको लागि चाहिँ यो काम गरिएको हो होइन अब त्यस कारणले यस अनुसार नै जब यस्तो उद्देश्य महान उद्देश्यका साथ चाहिँ यो काम गरिएको छ भने त व्यवहार पनि त्यस अनुसार हुनु पर्यो तपाईहरुले उत्कृष्ट उद्देश्यहरू हामीमा राख्नु भएको छ काम गर्नु होला शुभकामना हैन तर काम गर्ने शैली त अब तपाईहरुको अब सुध्रेला नसुध्रेला त्यो तपाईहरुको पाटो छ गठबन्धनकै सरकारको म चर्चा गर्छु अघि यहाँले पनि भन्नुभयो मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन तपाईको पार्टीबाट को मन्त्री बन्दी हुनुहुन्छ यो कुरा पनि बताइदिनुहोस् न के छ सम्भावना को छ को जाँदै हुनुहुन्छ दौडधुप त हैन दिन नसकेर यो यतिसम्म समय गएको हो कि हैन टक्राव पनि होला नि त म बन्छु मन्त्री भन्ने पनि होला रसाकसी पार्टीभित्र त्यो त किन नहुने पार्टीभित्र अवसरको लागि चाहिँ दावा गर्ने कुरा त हुन्छ नै तर पार्टीले उपयुक्त विधि बनाएर मापदण्ड बनाएर नेताहरूलाई पठाउँछ त्यो पार्टीको निर्णयबाट नै हुन्छ त्यो निर्णय पनि भन्छ अब छिटै अहिले भइरहेको छ छलफल भइरहेको छ अब छिटै नै पठाउँछ हामी प्रदेश सरकारहरू पनि ठाउँ ठाउँमा गठन भएको छन् फेरि प्रदेश सरकारहरू पनि गठन हुँदैछन् त्यहाँ कतिपय ठाउँमा मन्त्री पठाउने कुराहरू पनि कति प्रदेशहरूमा चाहिँ हुन्छ त्यसरी हामी सबै ठाउँमा सरकारमा सहभागिता भएर सत्ता साझेदार भएर राम्रो कामको लागि त्यसलाई यो देशमा राम्रो काम गर्न संविधान आजको दिनसम्म तपाईहरुले आफ्नो पार्टीभित्रकै नेता नभएर मन्त्री बन्न लायक नभएर दिन नसक्नु भावना
2 महिना कटिसक्दा पनि त्यो भनेर होइन। यहाँ एउटा कुरा के छ भने तपाईँसँग भन्दा पहिलो कुरा त यो आफ्नो पार्टीभित्रको गठन पुनर्गठनको काममा लागेको हुनाले पनि थोरै ढिलो भएको छ। दोस्रो कुरो संवैधानिक कानुनी कतिपय व्यवस्थाहरू अहिले छन् होइन, पार्टी दर्ताको प्रक्रिया लगायतका कैयौँ कुरा संवैधानिक कुराहरू छन्, कतिपय कुरो अदालतको मुद्दाको सवालहरू पनि छन्। यी सबै परिस्थितिलाई हेरेर केही समय ढिलो भएको हो होइन। तर अब चाहिँ छिटोभन्दा छिटो चाहिँ त्यो निर्णय भएर सरकारमा चाहिँ जानुहुन्छ र अब नाम त आखिर नै चर्चा आएका नामहरू भित्रबाट नै उहाँहरू भित्रबाट नै साथीहरूलाई चाहिँ उपयुक्त मापदण्डको आधारमा जिम्मेवारी बन्दै हुनुहुन्छ त मन्त्री। अब अहिले निर्णय नभइन्जेल मैले फलानु हुन्छ भनेर मैले ठ्याक्क भन्न मैले निर्णय भन्ने हो होइन। अब पार्टीको एकजना जिम्मेवार नेताको हैसियतले मैले चाहिँ के भन्नुपर्दछ अथवा एकजना जिम्मेवार कार्यकर्ताको हैसियतले मैले के भन्नुपर्दछ भने त्यहाँको फैसला भएको कुरा भन्नुपर्दछ। अब अहिले जो मान्यहरू हुनुहुन्छ केन्द्र सङ्घीय सांसदहरू हुनुहुन्छ उहाँहरू मध्येबाट नै तपाईँले यसरी मन्त्रीको नाम दिन नसक्दा मन्त्रीमण्डल खाली छ, काम अगाडि बढ्न सकेको छैन हो, त्यो कुरा अलिक ढिलाइ भएको छ। अब छिटोभन्दा छिटो दिनुपर्दछ, त्यो चाहिँ सही कुरा। त खोइ त दायित्व पुरा गर्न सकेन नि त, जति सक्रिय रूपमा लाग्नुपर्ने त्यो सक्रियता देखिएन के, सुस्तता नै देखियो के नयाँ पार्टीको पनि। अनि काम त छिटो भइरहेछ त, काम त यसले आफूलाई यो गठन पुनर्गठनको प्रक्रियामा चाहिँ छिटो काम गरिरहेछ। यसले चाहिँ यो जुन काम गरिरहेछ नि यो चाहिँ छिटो गति नै हो। पार्टीमा तपाईँहरूको लागि गर्यो होला संगठन विस्तार गर्ने, राज्यको लागि तपाईँले भन्नुभयो देश र जनताको लागि जुन एउटा कदम चाल्नु पर्थ्यो नि तपाईँको पार्टीले त्यो चाल्न सकेन। ठिक छ, अब किन मौन बस्यो, किन निर्णय दिन सकेन भन्ने कुरा त प्रश्न तपाईँहरूतिर पनि छ के? यस्तो छ, त्यस्तो कुरा हो नि, त्यो प्रश्नहरू त जनताको हुन नै पर्दछ, किनभने आवाज त उठाउनै पर्छ, जनताले सुझाव दिनै पर्दछ। तर हामी छिटो ती कामहरू बाँकी कामहरू पनि छिटै गर्दैछौँ र हामीले त्यो छिटै आन्तरिक व्यवस्थापन गरेर ती कामहरू छिटै गर्दैछौँ। काम चाहिँ भइ पनि रहेछ। कतिपय कुरा चाहिँ हामी सरकारमा मन्त्री नहुँदा पनि हामीले सुझाव दिएर हाम्रो संयुक्त गठबन्धन भएको हुनाले कामहरू पनि भएको छन्। फेरि हामीले प्रश्न पनि भनेका छौँ, नेपाली काङ्ग्रेसको एकल यो सरकार हो जस्तो गरेर तपाईँले काम गर्न सक्नुहुन्न। तर हिजो त प्रधानमन्त्रीज्यू तपाईँ हिजोको तरिकाले काम गरेर हुँदैन, यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकार हो एक। दोस्रो कुरो हामी सहितको सरकार हो होइन, तपाईँहरूको सहभागिता सहितको संयुक्त सरकार हो र यो विशेष परिस्थितिमा गठन भएको सरकार हो। हिजोको विकृतिलाई रोकेर देशको संविधानलाई जोगाएर अगाडि बढ्नको लागि चाहिँ बनेको सरकार हो। त्यस कारणले यो कुराहरू चाहिँ ती कुराहरूलाई मध्यनजर राखेर गर्नुपर्छ। अलिकति मन्त्रीमण्डल विस्तार हुनमा थोरै ढिलाइ भएको छ। ढल्छ कि पनि भन्छन् यो गठन सरकार चाहिँ अब ढल्ने सम्भावना छ, अगाडि बढ्न सक्दैन, अब ढल्छ भन्छ। चल्छ, अरू बाँकी अवधि चाहिँ यो चलेर जान्छ। कहाँसम्म पुग्छ यो गठबन्धनको सरकार? यो गठबन्धनको सरकार चाहिँ आगामी चुनावसम्म चाहिँ चलेर जान्छ। यसको आयु त्यहाँसम्म चाहिँ छ देख्नुहुन्छ? एकदम प्रष्टसँग त्यहाँसम्म चलेर जान्छ। तर नेताहरू छलफलमा बस्नुहुन्छ, कुरै मिल्दैन, निर्णय गर्न सक्नुहुन्न, अनि कसरी त अगाडि बढ्छ भन्नुहोस् त? त्यो निर्णय दिन नसकेर ढिलो भएको होइन, कानुनी केही समस्याहरू भएको हुनाले अब त्यो अलिकति ढिलो भएको हो होइन। मैले अघि नै एउटा मन्त्रीको नाम दिन सकेका छैन कुनै पनि पार्टीले, त्यति मात्र होइन, एमसिसी निकै चर्चामा आयो, त्यसमा सामूहिक निर्णय गर्न सकेन, गठबन्धनबाट एउटा निर्णय दिनुपर्ने त्यो पनि हुन सकेन। यसलाई पनि ओझेलमै राख्यो होइन, बहसमै राख्यो, त्यो विषय टुङ्गोमा पुर्याउन सकेन। यस्ता खालका धेरै मुद्दाहरू गठबन्धन सरकारमा अगाडि तेर्सिएका छन्, तर साझा एउटा निर्णय गर्न किन सकेन? अब तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो सुचिताजी। अब खास गरी यो एमसिसीको बारेमा, एमसिसीलाई चाहिँ हाम्रो प्रष्ट दृष्टिकोण छ होइन। अब हाम्रो एमसिसीको बारेमा त पहिला झलनाथ खनाल कमरेडको नेतृत्वमा नेकपा हुने बेलामा नै एउटा आयोग बन्यो, 3 सदस्यीय आयोग बन्यो, जहाँ भीम रावल कमरेड र प्रदीप नेपाल कमरेड समेत हुनुहुन्थ्यो। त्यसले दिएको सुझावको आधारमा नै यसलाई राष्ट्रियताको पक्षमा परिमार्जन गर्यो भने मात्रै संसदबाट अनुमोदन गर्ने, नत्र राष्ट्रियताको पक्षमा नभयो भने यसलाई नगर्ने। यो इन्डो पेसिफिकको यो अंश होइन भन्ने कुरा पनि प्रष्ट गर्नु पर्यो। र अर्को कुरो, हाम्रो राष्ट्रियतालाई प्रतिकूल हुने गरी विकासका योजनाहरू हामी लिन्छौँ, उहाँहरूका कैयौँ शर्तहरू पनि विकास योजनाका स्वीकार पनि गर्नै पर्ने परिस्थिति हुन्छ। युरोपियन युनियनका लिएका छौँ, अमेरिकाका अरू विभिन्न मुलुकका, चीन, भारत, जापान लगायत विभिन्न देशहरूको सहयोग चाहिँ हामी अन्तर्राष्ट्रिय संस्था सबैको लिएका छौँ।
तर कुरा के हो भने हाम्रो राष्ट्रियताको हितमा हुनुपर्दछ ती सबै सहयोगहरू राष्ट्रियताको पक्षमा हुनुपर्दछ। राष्ट्रियतालाई कमजोर बनाउने गरी चाहिँ कुनै पनि लिनुहुन्न। त्यसो भएर संशोधनसहित एमसिसी पास गर्ने हाम्रो प्रष्ट दृष्टिकोण, त्यसमा चाहिँ हाम्रो कुनै कन्फ्युजन छैन। एमसिसीको पदाधिकारी आउँदा यो विषय एकदमै चर्चामा चोलिन्छ। अहिले फेरि साम्मै हुँदै गइसक्यो होइन, के गर्ने कसो गर्ने भन्ने सडकतिर आन्दोलन, सदनतिर पनि यो विषय उठ्ने गर्छ। अहिले फेरि मौन छ के, वात्तै आउने वात्तै जाने, यो के हो खास? तपाईँले एउटा टुङ्गो त लगाउनु पर्यो नि, यस्ता खालका इस्युहरूमा त खुलेर बहस गर्नु पर्यो, खुलेर निर्णय दिन सक्नुपर्ने हो। सबै राजनीतिक दलले आफ्नो जिम्मेवारी हुनसक्छ त। अब देश र जनताको पक्षमा छैन भनिसकेपछि यति बुझ्दै पनि तपाईँहरू यो विषयलाई किनारा लगाउन सक्नु भएको छैन होइन। अब यसलाई चाहिँ त्यही हो, यसलाई चाहिँ संशोधन गरेर उहाँले संशोधन गरिदिनु पर्यो। ती कुराहरू केही प्रावधानहरू छन्, हजुर, त्यो गरिदिइसकेपछि अनि पास हुन्छ। यदि संशोधन गर्नु भएन भने, त्यो राष्ट्रियताको अनुकूल भएन भने त अब पास गरेर जान चाहिँ सकिने परिस्थिति चाहिँ बन्दैन होइन। त्यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल, धेरै धन्यवाद। यहाँले पनि अवसर दिनुभयो सजिताजी। अब यो माउन्टेन टेलिभिजनको परिवार तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। सबै अब दर्शकहरू, श्रोताहरू सबैलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार। आज हामीले कार्यक्रम माउन्टेन संवादमा भर्खरै मात्र गठन भएको नेकपा एकीकृत समाजवादी पार्टीको विषयमा रहेर चर्चा परिचर्चा गऱ्यौँ। कार्यक्रमबाट म पनि ओझेल पर्छु। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते। नमस्ते।